हाई हेलो एभ्रीबडी। आजको यो भिडियोमा चाहिँ म एकदम नै धेरै महत्त्वपूर्ण भिडियो लिएर उपस्थित भएको छु साथीहरु। धेरैजना साथीहरुको कमेन्टमा यो चाहिँ मैले देखेँ कि मैले पिक्चरमा भोट गर्न खोजेको छु HICH एप्लिकेसनमा, हाइच एप्लिकेसनमा, तर भोट गर्न खोज्दाखेरि त्यहाँ चाहिँ ब्लक भन्छ के केही मिनेटसम्म तपाईको ब्लक गरिएको छ। अब तपाईलाई म स्क्रिनमा देखाउन चाहन्छु। यहाँ हेर्नुस् है। ल हेर्नुस् साथीहरु, यहाँ स्क्रिनमा तपाईले देख्दै हुनुहुन्छ। यहाँ के भनिएको छ, जब तपाईले हाइच एप्लिकेसनमा स्वाइप गर्दै हुन्छ र फोटोमा टच गर्नुहुन्छ भने, भोट गर्नुहुन्छ भने यहाँ के आउँछ त, यु हैव बीन ब्लक्ड फर अ फ्यु मिनट्स, हैन, केही मिनेटको लागि तपाईलाई ब्लक गरिएको छ। यु हैव फेल्ड टु कम्प्लाई विथ HICH भोटिङ पोलिसीज फर नाउ भोटिङ इज ब्लक्ड फर अ फ्यु मिनट्स, केही मिनेटको लागि भोटिङ ब्लक गरिएको छ। यु क्यान रेज्युम सुन र टर्म्स एन्ड कन्डिसन तपाईले पढ्न सक्नुहुन्छ। यदि तपाईले HICH एप्लिकेसनमा, हाइच एप्लिकेसनमा स्वाइप अप गर्नुहुन्छ र यस्तो प्रकारको चाहिँ यदि पपअप स्क्रिन आउँछ भने यु हैव बीन ब्लक्ड फर अ फ्यु मिनट, धेरै ठुलो समस्या होइन। यसको समाधान तपाई सजिलैसँग गर्न सक्नुहुन्छ र आज म यो भिडियोमा यसको समाधान के हो त, हाइच एप्लिकेसनमा भोटिङ गर्ने फोटोमा सजिलोपूर्वक यो पपअप आउँदैन त्यसको तरिका म बताउन गएको छु, त्यसको सोलुसन म बताउन गएको छु। जान्नको लागि साथीहरु भिडियोलाई अन्तिमसम्म हेर्नुस् है। भिडियोलाई लाइक गरिदिनुस्, शेयर गरिदिनुस् र यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने, यो च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गरेर हामीलाई सपोर्ट गर्नुस्। अब लागौं आजको विषयवस्तुमा। जस्तै म तपाईलाई यहाँ HICH एप्लिकेसन ओपन गरेर देखाउन गएको छु साथीहरु। एप्लिकेसन ओपन भइरहेको छ बिस्तारै है। यहाँ पहाडमा नेट अलिकति त्यति स्पिड छैन, स्लो छ, त्यसकारणले यो हाइच एप्लिकेसन पनि स्लो चाहिँ यहाँ ओपनिङ भइरहेको छ। म के बताउन गएको छु भने तपाईले भोटिङ गर्नुपर्छ, किनभने भोटिङ गर्नुभयो भने फोटोमा टच गरेर तपाईले कोइन पाउन सक्नुहुन्छ। कोइन पाएर तपाईले पैसा बढाउन सक्नुहुन्छ र यस पास पनि पाउनुहुन्छ, प्रेस्टिज पनि पाउन सक्नुहुन्छ। कम्तीमा तपाईसँग चाहिँ 40 प्रेस्टिज हुनुपर्छ विथड्रो गर्नको लागि, हेर्नुस् है। त्यसकारणले हामीले फोटोमा त भोट गर्नै पर्ने हुन्छ, डेली एउटा क्विज खेल्नु पर्ने नै हुन्छ है। यहाँ खुलिरहेको छ। जब तपाईले हाइच एप्लिकेसनलाई ओपन गर्नुहुन्छ अनि फोटो देखाउँछ, त्यहाँ भन्छ भोटिङ गर्नुस्। अनि भोटिङ गर्न खोज्दाखेरि फोटोमा जस्तै टच गर्नुहुन्छ भने यस्तो प्रकारको चीज ओपन हुन्छ, देख्न सक्नुहुन्छ। यु हैव बीन ब्लक्ड फर अ फ्यु मिनट्स, केही मिनेटको लागि तपाईलाई ब्लक गरिएको छ। तपाईले कुनै पनि फोटोमा भोट गर्न सक्नुहुन्न। यदि भोट गरिँदैन भने कोइन कसरी बन्छ, कोइन बनेन भने पैसा कसरी बन्छ, कमाई कसरी हुन्छ साथी, यसको सोलुसन म लिएर उपस्थित भएको छु है। ध्यान दिएर हेर्नुस् है। यसको लागि तपाईले के गर्नुहुन्छ, एकदम सिम्पल तरिका रहेछ। यसको लागि साथीहरु जब तपाईले हाइच एप्लिकेसन ओपन गर्नुहुन्छ र यु हैव बीन ब्लक्ड फर अ मिनट भन्छ, कुनै पनि फोटोमा टच नगर्नुस् है। फोटोमा टच गर्नुस्, तर तपाईले के गर्नुस् भने यहाँ देख्नुहुन्छ लाइक बटन रहेको छ हार्टको, यसमा लाइक गरिदिनुस्। र त्यति मात्र हैन, तपाईले कमेन्ट पनि गर्नुस् है। यसरी कमेन्ट गर्न सक्नुहुन्छ। कमेन्ट के गरिदिनुस् भने तपाई आफ्नो इच्छा अनुसारले नाइस फोटो अथवा तपाईले जे मन लाग्छ त्यो पोस्ट गरिदिनुस्। यसरी देख्न सक्नुहुन्छ मैले पोस्ट गरिदिए यहाँ चाहिँ है। तपाईले पनि पोस्ट गरिदिनुस्। अलि नेट स्लो छ त्यसकारणले पोस्ट यहाँ देखाएको छैन है। यो आइसकेको छ। ओनिकाग्यातले के गरेछ, नाइस फोटो कम्प्लेन सरी यो कमेन्ट गरेको छ, हार्टलाई लाइक गरिदिनुस् हैन। यस्तै गर्न तपाईले फोटोमा टच गर्नुस्, स्वाइप अप गर्नुस्, अर्को पोस्टमा आउनुस् है। केवल तपाईले यहाँ के गर्नु छ भने हार्टमा गरेर लाइक गरिदिनुस् र कमेन्ट देख्न सक्नुहुन्छ। कमेन्ट तपाईले के गर्नुस् भने यहाँ गुड पोस्ट है, गुड पोस्ट भनेर तपाईले जस्तो लाग्छ पोस्ट अनुसारले कमेन्ट गरिदिनुस्। पोस्ट मैले गरिदिए है। र तपाईले यहाँ देख्न सक्नुहुन्छ। अब यहाँ कमेन्ट आउँछ, एकछिन पर्खिनु होला। नेट साह्रै स्लो छ साथीहरु पहाडमा, मलाई यो भिडियोहरु बनाउनको लागि साह्रै अप्ठ्यारो भइरहेछ। यहाँ देख्न सक्नुहुन्छ अनिकाग्यातले गुड पोस्ट भनेको छ, हार्टमा गरिदिन्छु यहाँ। यस्तै गरिन साथीहरु तपाईले स्वाइप अप गर्नुस्, जति पनि पोस्ट आउँछ पोस्टलाई टच नगर्नुस्, तपाई केवल लाइक र कमेन्ट गर्नुस्। तपाईले के पनि गर्नु होला भने यहाँ पोस्टको तल देख्न सक्नुहुन्छ, यहाँ अलिकति गिफ्ट रहेको छ। कम्तीमा 1-2 जनालाई गिफ्ट पनि पठाइदिनुस्। यसरी यसमा गिफ्टमा टच गरेर गिफ्ट पनि पठाइदिनुस्, एकदम स्योर। तीनवटा कुरा गर्नुस्। गिफ्ट एकचोटि पठाउनुस्, धेरै पठाउनुहुन्छ भने तपाईको कोइन खर्च हुन्छ 1 जनालाई मात्रै। र त्यसपछि 10 वटा पोस्टमा करिब तपाईले लाइक गर्नुस् र कमेन्ट गर्नुस्। 10 वटा पोस्टमा टच नगर्नुस् यो फोटोमा है। यो भयो।
लाइक गर्नुस् पहिलो कुरा, दोस्रो तपाईले कमेन्ट गर्नुस्, तेस्रो कुरा एकजनालाई तपाई यहाँबाट गिफ्ट पठाइदिनुस् है। र अर्को कुरा के छ भने यहाँ मेसेन्जरमा आउनुस्, यहाँ टच गर्नुस्, यसमा टच गरिसकेपछि यहाँ मेसेन्जर खुल्छ। एकैछिन हामीले वेट गर्नुपर्ने हुन्छ यहाँ चाहिँ, र खुलिसकेको छ साथीहरु। अब तपाईले यहाँ धेरैजना युजरहरू देख्न सक्नुहुन्छ, प्रोमोटर देख्न सक्नुहुन्छ, राम्रो राम्रो पोस्टमा गएको व्यक्तिहरू देख्न सक्नुहुन्छ। तपाईले कम्तीमा 4-5 जनालाई कमेन्ट गर्नुस्। जस्तै यसमा म टच गरे है, यसमा म टच गरे, उहाँलाई मेसेज पठाउनुस्। के मेसेज पठाउनुस् भने यहाँ चाहिँ व्हेन ओके यहाँ लेख्न सक्नुहुन्छ, व्हेन आई भोट on photo on post भनौं न, post when I vote on post it says that है, it says that you have been blocked है, blocked for few minutes। यसरी गरेर तपाईले यसमा पोस्ट गरिदिनुस्, उहाँलाई पठाइदिनुस्। यस्तै गरिन तपाईले कम्तीमा 5 जनालाई साथीहरु तपाईले मेसेज गरिदिनुस्। जस्तै यही मेसेज मैले कपी गरे हैन, यो कपी गर्छु, कपी गरेर हैन अरु अर्को जनालाई मेसेज पठाइदिने, यसरी पेस्ट गरिदिन्छु, यहाँ पनि पठाइदिन्छु, देख्न सक्नुहुन्छ। अब अर्को जनालाई पनि पठाइदिन्छु है, यहाँ पेस्ट गरेर तपाईले पोस्ट गरिदिनुस्। कम्तीमा 4-5 जनालाई साथीहरु तपाईले यो मेसेज चाहिँ पठाउनुस् है। When I touch on post it says you have been blocked for a few minutes भनेर, how to solve this problem है। यसरी गरेर मेसेज पठाइदिनुस्। र यसरी मेसेज पठाएको खण्डमा 5 जनालाई मेसेज पठाउनुस्, 10 वटा पोस्टमा लाइक र कमेन्ट गर्नुस्, र 1 जनालाई कम्तीमा गिफ्ट पठाइदिनुस्, गिफ्ट पठाइदिनुस् यहाँबाट। यति गरिसकेपछि साथीहरु तपाईले देख्नुहुन्छ 10 मिनेटदेखि लिएर आधा घण्टाको भित्रमा तपाईको त्यो जुन आउँछ यु हैव बीन ब्लॉक्ड, जब तपाई भोट गर्नुहुन्छ फोटोमा र यस्तो प्रकारको आउँथ्यो, अब चाहिँ लगभग 10 मिनेटदेखि आधा घण्टासम्म पर्खिनु होला, र त्यसपछि फोटोमा टच गर्दाखेरि यस्तो आउँदैन। मजाले तपाईले भोट गर्न सक्नुहुन्छ। हो साथीहरु, यदि तपाईले हाइच एप्लिकेसनमा भोटिङ गर्नुहुन्छ फोटोमा टच गरेर भने यस्तो प्रकारको स्क्रिन आउँछ भने यी देख्न सक्नुहुन्छ, यु हैव बीन ब्लॉक्ड फर अ फ्यू मिनट, टर्म्स अफ सर्भिस पढ्नु होला। र मैले भनेको कुराहरू गर्नुहुन्छ भने कम्तीमा 10 जनालाई, 10 जनाको पोस्टलाई लाइक गर्नुस्, 10 जनालाई कमेन्ट गर्नुस्, पोस्टमा पोस्टलाई टच नगर्नुस्, केवल लाइक गर्नुस्, कमेन्ट गर्नुस् 10 वटा पोस्टमा, र 1 जनालाई तपाईले गिफ्ट पठाइदिनुस्। र मेसेजमा गएर कम्तीमा तपाईले 4-5 जनालाई मेसेज पठाउनुस्, र आधा घण्टा भित्रमा तपाई देख्न सक्नुहुन्छ यो समस्या तपाईको सोल्भ भइसकेको हुन्छ। अनि साथीहरु फलो गर्नुस् है। हो साथीहरु, देख्नुभयो मैले केही तरिकाहरू बताएको छु, र यो तरिका तपाईले फलो गर्नुहुन्छ भने र मैले भनेका कुराहरू तपाईले गर्नुहुन्छ भने पक्कै पनि तपाईको पोस्टबाट रेस्ट्रिक्सन हट्ने छ। धेरै जना साथीहरुले कल गरेर सोध्नु भएको थियो र कमेन्ट गर्नु भएको थियो मलाई कि मलाई त भोटिङमा ब्लक गरिएको छ, मैले त भोटिङ नै हुँदैन, मैले भोटिङ गर्दा मेसेज आउँछ भन्दाखेरि त्यो मेसेजको सोलुसन यो हो। यसरी गर्नुस्, पक्कै पनि यु हैव बीन ब्लॉक्ड फर अ फ्यू मिनट आउँदैन, र तपाईले इजिली फोटोहरुमा भोट गर्न सक्नुहुन्छ। भिडियो कस्तो लाग्यो साथीहरु कमेन्ट गर्नुस् है, भिडियोलाई लाइक गरिदिनुस्, शेयर गरिदिनुस्, र यो च्यानलमा तपाई नयाँ हुनुहुन्छ, यो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुस्। किन भन्दाखेरि यस्तै प्रकारको हाइचको भिडियोहरु लिएर म उपस्थित हुन्छु डेली रूपमा यो च्यानलमा। यहाँहरुको समय शुभ होस् र यहाँहरुलाई बेस्ट अफ लक भन्दै यो भिडियोबाट म ओझेल हुन चाहन्छु। थ्यांक यू सो मच। जय नेपाल।